नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू मात्र प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट भवन खुमलटारमा यही चैत्रको 16 गते नास्ट लगायत अन्य थुप्रै वैज्ञानिक संस्थाहरू मिलेर एक दिने टेक्नोलोजी जस्टिस समिट अर्थात् प्रविधिमा समान न्याय भन्ने एक दिने सम्मेलनको आयोजना गरिएको थियो। आज हामी विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीको रूपमा सोही सम्मेलनको एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। विश्वमा अहिले विज्ञान प्रविधिमा द्रुत गतिमा भइरहेको विकासले मानिसको जीवन स्तरमा परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। विज्ञान प्रविधिको विकासले मानिसको हातमा सूचना सञ्चार पुगेको छ भने यो विशाल ब्रह्माण्डलाई एउटा सानो संसार बनाउन सफल भएको छ। प्रविधि बिना जीवन कष्टकर हुने तथा आर्य आर्जनका बाटो पनि निकै साँघुरो हुने सर्वविदित नै छ। तर यसरी विकास भइरहेको प्रविधि विपन्न तथा सीमान्तकृत वर्गसम्म भने कमै मात्र या भनौं पुग्न सकेको छैन। प्रविधिमा पहुँच नहुनु तथा कम अवसरले यस वर्गलाई गरिबीको घेराबाट बाहिर निस्कन झनै चुनौतीपूर्ण बनाइदिएको छ। त्यसैले प्रविधिमा न्याय अर्थात् टेक्नोलोजी जस्टिस एउटा यस्तो अवधारणा हो जसमा सबै मानिसले समान रूपमा आफ्नो जीवन जिउनका लागि चाहिने प्रविधि छान्न र प्रयोग गर्न पाउँछन् र यस प्रक्रियामा भावी पुस्ताको प्रविधि प्रयोग गर्न पाउने आवश्यकता र अधिकारलाई समेत सुनिश्चित गरिएको हुन्छ। यिनै तथ्यलाई मध्यनजर गर्दै प्रविधिमा सबैको समान पहुँच पुर्याउने वातावरण बनाउने उद्देश्यले यही चैत्र 16 गते अर्थात् मार्च 30 तारिक सोमबारका दिन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा नेशनल समिट अन टेक्नोलोजी जस्टिस प्रविधिमा न्याय विषयक शिखर सम्मेलन 8 बुँदे घोषणापत्र सहित सम्पन्न भयो। उक्त सम्मेलन नास्ट, विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, प्र्याक्टिकल एक्सन, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, नेपाल कृषि अनुसन्धान परिषद, कृषि विभाग, आइसिट नेपाल, नेपाल इन्जिनियर्स एसोसिएसन तथा प्राविधिक शिक्षा एवं व्यावसायिक तालिम परिषदको संयुक्त तत्वावधानमा आयोजना गरिएको थियो। उक्त सम्मेलनको मुख्य आतिथ्यता र उद्घाटन राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर गोविन्द नेपालले गर्नुभएको थियो। उक्त अवसरमा डाक्टर नेपालले प्रविधि प्रयोगले नै मानिसले उपभोग गर्ने उत्पादनमा वृद्धि हुने र कम बलमा धेरै काम गर्न सकिने भएकाले प्रविधिको न्यायको निमित्त यसको सही सदुपयोग हुनुपर्ने कुरामा जोड दिनुभयो। साथै उहाँले विश्वका विकासोन्मुख देश प्रविधिको प्रयोगले नै विकासशील देश बन्न सक्षम भएको उल्लेख गर्नुहुँदै नेपालले पनि विकासशील राष्ट्रको श्रेणीमा पुग्न प्राविधिक क्षमताको विकास गर्न जरुरी रहेको बताउनुभयो। यो विषय अत्यन्त महत्त्वपूर्ण विषय र टेक्नोलोजी जस्टिसको मुद्दालाई आज नेपालले यो क्षेत्रमा काम गर्ने र खास गरेर चाहिँ यो नेपाल नास्टको नेतृत्वमा यो क्षेत्रमा काम गर्ने संस्थाहरू र सरकारलाई समेत सहकार्यमा यो विषयमा जुन समिट गर्दैछ यो अत्यन्त महत्त्वपूर्ण सुरुवात हो र यो नयाँ विषय छ। नयाँ विषय भएको हुनाले यो विषयलाई कसरी लग्ने, यसलाई कसरी परिभाषित गर्ने र यसका आयामहरू कसरी सुनिश्चित गर्ने भन्ने कुरा हामीले काम गर्दै जाँदाखेरि यो कुरा तय हुँदै जान्छ। सोही अवसरमा नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले कुनै पनि मूर्त कामलाई समुदायमा अभ्यासका लागि ल्याउन पाएको खण्डमा मात्र प्रविधिको उचित प्रयोग हुन सक्ने बताउनुभयो। कुनै उद्देश्य पूरा गर्न औजार र हात हतियारको प्रयोग गर्नुलाई प्रविधि भन्छौं।
स्थानीय सिप र साधनको प्रयोग गरी साधारण प्रविधिको मद्दतबाट जीवन सहज र सरल हुने पनि उहाँले औल्याउनुभयो। हाम्रो चाहिँ पहाडमा जानु हो भने अब मेरो घर खापा, हामी चाहिँ लाइन डाँडा एयरपोर्ट जानु पर्यो, त्यहाँ घर हेर्नु भने तल चाहिँ अब ढुङ्गा प्रयोग भएको छ, माटो प्रयोग भएको छ र चाहिँ काठ प्रयोग भएको छ, त्यसपछि मास्तिर खलको प्रयोग छ। त्यसमा चाहिँ कुनै पनि ऊर्जालाई प्रयोग हुने कुनै पनि त्यहाँ वस्तुको पनि प्रयोग छैन। त्यसले गर्दाखेरि जुन हाम्रो चाहिँ यो भूमण्डलीय उष्णताका कुराहरू हामी गरिरहेका छौँ, ग्लोबल वार्मिङ आदि इत्यादि होइन, जलवायु परिवर्तनको कुरा गरिरहेका छौँ। अब त्यो हाम्रो चाहिँ त्यस्तो खालको क्या एउटा निर्माण चाहिँ शैली त्यस्तो खालको कि त्यसले ऊर्जालाई नै प्रयोग नगर्ने, त्यस्ता खालका विभिन्न कुराहरू छन्। तर अब तिनीहरूलाई चाहिँ अलिकति सीमान्त हिसाबले अथवा सिग्निफिकेन्ट हिसाबले होइन, सार्वजनिक हिसाबले कसरी तिनीहरूलाई चाहिँ अझ बढी चाहिँ प्रभावकारी बनाउन सकिन्छ, त्यसको पनि हामीले अध्ययन गर्नुपर्ने कुराहरू चाहिँ छन्। त्यसैगरी विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयका सचिव डाक्टर कृष्णचन्द्र पौडेलले पुर्खाले पस्केका प्रविधिको जतन गरी प्याटेन्ट राइट अर्थात् आविष्कारको स्वामित्वको अधिकार प्राप्त गर्न सक्ने कुरामा प्रकाश पार्नुभयो। उहाँले प्रविधिमा गर्ने थोरै लगानीबाट उच्चतम प्रतिफल प्राप्त गर्न सकिने कुरामा समेत विश्वास व्यक्त गर्नुभयो। हामी यहाँ कस्तो प्रविधिको खोजी गर्नको लागि बसेका छौँ र प्रविधि प्रतिको न्याय कसरी हुन्छ र कहाँनिर अन्याय परेछ भन्ने कुरा हाम्रै परिवेशमा हेर्नु जरुरी छ। मलाई लाग्छ प्रविधि प्रति अन्याय बुझ्यौँ भने त्यो अन्याय नगर्दाखेरि न्याय पर्छ भन्ने मात्रैले पनि त्यो जस्टिसको बारेमा अहिले यो नयाँ टर्मिनोलोजीमा अगाडि बढ्न मद्दत गर्छ होला जस्तो मलाई लाग्छ। पूर्व मन्त्री गणेश शाहले देशलाई गरिबीबाट मुक्त गराउन प्रविधिको ज्ञान र सिप विकासका आवश्यकता रहेको औल्याउनुभयो। साथै उहाँले कृषि उत्पादनमा वृद्धिका लागि प्रविधि विकासको खाँचो रहेको बताउनुहुँदै देशलाई शान्तिको दिशातर्फ लैजान प्रविधिको विकास हुनु पर्नेमा जोड दिनुभयो। यो पहिलोचोटि चाहिँ हामीले यो टेक्नोलोजी जस्टिसको कुरो जसले पनि यो गरिबलाई किन गरिब मुक्तिबाट भएन भने मैले भन्ने गरेको हेर्ने गरेको सानो प्रविधि दियो भने त्यसले जीवनमा एउटा ठुलो रूपान्तरण गर्छ जस्तो लागिराखेको हुन्छ। अनि यसपालि चाहिँ एउटा सुरुवात गरौँ प्रविधि न्यायको लागि के हो त र त्यो विषयमा चाहिँ प्रविधि क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थामा एक ठाउँमा जुटौँ भनेर भन्दाखेरि त्यसैले यसमा सहयोगी सहभागी रहरत काम गर्ने साथीहरूलाई म हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी प्र्याक्टिकल एक्सन नेपालका राष्ट्रिय निर्देशक इन्जिनियर अच्युत लुइटेलले स्वागत मन्तव्यका साथै टेक्नोलोजी जस्टिस सम्बन्धी संक्षिप्त जानकारी दिनुभएको थियो। अब यो बेसिक स्ट्यान्डर्ड भन्दाखेरि पनि अब बेसिक स्ट्यान्डर्ड त फरक होला। कसैको बेसिक स्ट्यान्डर्ड भने मलाई साइकल भए पुग्छ भन्ला, कसैलाई मोटरसाइकल भए पुग्छ भन्ला, कसैलाई फेरारी चाहिएला। तर त्यसले अरूको लागि चाहिँ अरूको अवसरहरूलाई चाहिँ त्यसले वञ्चित पार्नु भएन, फ्युचर जेनेरेसनको लागि चाहिँ वञ्चित पार्नु भएन। त्यो प्रिन्सिपलमा चाहिँ हामी अगाडि यो टेक्नोलोजीले लिएर जानुपर्छ होला जस्तो चाहिँ हामीलाई लाग्छ। उक्त एक दिने शिखर सम्मेलनमा प्रविधिको प्रयोग र गरिबी न्यूनीकरणमा प्रविधिले खेल्न सक्ने भूमिकाको बारेमा विभिन्न विचार अनुभव लगायत चुनौतीको बारेमा छलफल गरिएको थियो। सम्मेलनको सत्रमा विशेष गरी 4 क्षेत्र कृषि, खाद्य सुरक्षा तथा बायोटेक्नोलोजी, नवीकरणीय ऊर्जा, यातायात तथा भौतिक पूर्वाधार, खानेपानी तथा सरसफाई, प्रकोप न्यूनीकरण र जलवायु परिवर्तन र प्राविधिक शिक्षा तथा सूचना सञ्चार प्रविधिको प्रयोगका बारेमा नेपालमा हाल भइरहेका अनुसन्धान तथा विकासका कार्यहरूलाई प्रस्तुत गरिएको थियो। नेपालमा प्रविधिको पहुँच बढाउने कार्य सम्बन्धी 12 वटा कार्यपत्रहरू प्रस्तुतिकरण गरिएको थियो, साथै प्रदर्शनीको पनि। यसरी विभिन्न क्षेत्रमा भइरहेका कामका अलावा यातायात अन्तर्गत नेपालमा दिनको एउटा झुलुङ्गे पुल बन्ने गर्दछ, जुन काम विश्वमै गर्व गर्न लागेको छ र अन्य देशहरूले पनि उक्त प्रविधिलाई अपनाउने गरेको पाइएको छ। सम्मेलनको अन्तमा नास्टका प्रविधि संकाय प्रमुख श्री नरराज गिरीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसरी सम्पन्न सम्मेलनबाट नयाँ अवधारणा बोकेको प्रविधिमा न्याय विषयमा एक उपयोगी खाका तयार भएको आशा गर्न सकिन्छ र टेक्नोलोजी जस्टिस मार्फत समयानुकूल प्रविधि सबैको पहुँचमा पुग्नेछ।
टेक्नोलोजी जस्टिस समिट सम्बन्धी यो रिपोर्टपछि अब अर्को एउटा जानकारी, हिमगलन र सी लेभल राइजको सम्बन्ध विशेषज्ञ के भन्छन् उहाँहरूसँगको कुराकानी सहितको यो एउटा छोटो जानकारी। सी लेभल भन्नाले समुद्री सतहलाई जनाउँदछ। यस्तो तथ्याङ्कहरूलाई जमिनको इलेभेसन अर्थात् उचाइ नाप्नका लागि, त्यसैगरी समुद्री जहाज तथा विमान उडानका लागि समेत प्रयोग गर्ने गरिन्छ। हाम्रो देशमा हिमाली तथा पहाडी भूभागहरू धेरै रहेको हुँदा यिनीहरूको सही उचाइ थाहा पाउनु भौगर्भिक हिसाबले महत्त्वपूर्ण हुन्छ। हिमालहरूको निश्चित उचाइका बारेमा थाहा भएमा मात्र त्यहाँ वरपर रहेका पुल, सडक, ड्याम आदिको स्थितिको अध्ययन गर्न सजिलो हुन्छ। यसका लागि पनि समुद्री सतहका तथ्याङ्कहरूको प्रयोग गर्ने गरिन्छ। कुन जियोलोजिकल टाइम स्केल अर्थात् भौगर्भिक समयकालमा समुद्री तह कुन तहमा थियो भन्ने कुरा थाहा भएमा त्यस समयकालका बारेमा धेरै जानकारीहरू प्राप्त गर्न सकिन्छ। समयक्रम अनुसार समुद्री सतहमा पनि उतार चढाव आई नै रहेको हुन्छ। अब 1990s पछि चाहिँ तपाईँको सेटेलाइट डेटाहरू अथवा सेटेलाइटहरू हामीसँग चाहिँ एभाइलेबल छ, जसले चाहिँ डिरेक्टली तपाईँको ओसनको सर्फेस चाहिँ मतलब ओसनको हाइट भनौँ न, त्यो चाहिँ मेजर गर्न सक्छ। अनि तपाईँले डिफ्रेन्ट टाइममा हाइट मेजर गरेर जानुभयो भने अनि देन यु क्यान सी दी चेन्ज, होइन, सी लेभल चाहिँ राइज भएको छ कि फल भएको छ भन्ने कुराहरू भयो। तर ट्रेडिसनली चाहिँ पहिला चाहिँ अब अहिले पनि पार्टली चाहिँ अब टाइड गेज भन्छ, होइन, टाइड गेज चाहिँ तपाईँको चाहिँ बेसिकली अब लोकल रिजनमा चाहिँ सी लेभल कति राइज छ, लो अथवा फल भइरहेको छ भन्ने कुरा चाहिँ ट्रेडिसनली चाहिँ टाइड गेज डेटाहरू पनि युज गरिन्छ। तर अहिले चाहिँ सेटेलाइटले डिरेक्टली तपाईँको सेटेलाइट अल्टिमेट्री भन्छ, होइन, अल्टिमिटर भनेको चाहिँ बेसिकली एलिभेसन चेन्ज के। अनि तपाईँलाई अब एलिभेसन चेन्ज थाहा भएपछि अब यु क्यान से समथिङ अबाउट सी लेभल राइज अर फल। सी लेभल अर्थात् समुद्री सतहको तथ्याङ्कलाई समुद्रमा हुने विभिन्न परिवर्तनहरू जस्तै हावाको गति, वायुमण्डलीय चाप, तापक्रम वृद्धि आदिले फरक पार्छ। तर विगतका 200 वर्षभन्दा हाल निकै तीव्र गतिमा समुद्री सतहमा वृद्धि भइरहेको कुरा जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी मञ्च IPCC अर्थात् इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्जको प्रतिवेदनमा उल्लेख गरिएको छ। तपाईँको ग्लेसियरहरू, हाम्रो हिमालमा ग्लेसियरहरू छ, यो ग्लेसियरहरू पग्लियो भने चाहिँ त्यहाँबाट मास तपाईँको चाहिँ ओसनमा हाल्दाखेरि मास बढी भयो। त्यो भएपछि चाहिँ अब त्यो सी लेभल राइज हुने भयो एउटा कारण। अनि अब ग्लेसियर्स भनेपछि ग्लेसियर्स मात्रै होइन, तपाईँको आइसिडहरू पनि छ, एन्टार्क्टिका, ग्रिनल्यान्डहरू, अनि त्यसको एउटा कारण हुन्छ। अर्को भनेको चाहिँ अहिले ग्लोबल वार्मिङले गर्दा चाहिँ ओसनको टेम्परेचर पनि बढिरहेको छ। अनि टेम्परेचर बढ्दाखेरि चाहिँ ओसनको वाटर पनि एक्सप्यान्ड हुन्छ क्या। भन्नुको अर्थ चाहिँ पानी तातेर फैलिन्छ भनौँ न, अनि त्यसरी पनि सी लेभल बढिरहेको हुन्छ। अनि अहिले जुन हामीले चाहिँ अब्जर्भ गरेको सी लेभल चाहिँ यो दुईवटै कम्बिनेसन भनौँ न, त्यो कारणले गर्दा सी लेभल चाहिँ अनि बढिरहेको छ। बितेका 100 वर्षभित्रमा समुद्री सतह 1.8 मिलिमिटर प्रति वर्षका दरले बढिरहेको छ। US नेशनल ओशियनिक एन्ड एटमोस्फेरिक एडमिनिस्ट्रेसन NOAA अनुसार हाल समुद्री सतह 3 मिलिमिटर प्रति वर्षका दरले बढिरहेको तथ्य रहेको छ। सी लेभल अहिले रिसेन्ट अहिलेको अनगोइङ हेर्नुभयो भने तपाईँको सिन्स 2005 देखि अहिलेसम्मको चाहिँ नर्मल रेट भनेको चाहिँ रफली 3 मिलिमिटर पर इयरसम्म पनि सी लेभल राइज छ। अहिले चाहिँ एकदम एक्सेलरेट भनेको चाहिँ अहिले चाहिँ रेकर्ड किपिङ सुरु भएदेखि भनेको 1980 देखि अहिलेसम्म चाहिँ हाइएस्ट रेटमा सी लेभल राइज भएको छ। त्यो भनेको 3 मिलिमिटर पर इयर। त्यो चाहिँ एभरेज हाइट ओभर द इन्टायर प्लानेट, होइन, भनेको समुद्र, पुरै समुद्रमा। अनि अब अलिक पहिला भन्नुभयो भने तपाईँको 1 डेकेड पहिला चाहिँ 2.4 मिलिमिटर पर इयर भयो। अनि 1900 देखिको अहिलेसम्मको एभरेज नम्बर भन्नुभयो भने चाहिँ रफली 2 मिलिमिटर पर इयर, अझ कम मेबी 1.5 मिलिमिटर पर इयर। त्यहाँ डेटाहरू इन्टरप्रेट गर्दाखेरि तपाईँको चाहिँ त्यो कन्सेन्सस भनेको एउटा नम्बर छैन लङ टर्ममा भन्नुपर्दा। तर अहिलेको चाहिँ रिसेन्ट डेकेड अथवा लास्ट 2 डेकेड्समा चाहिँ वी नो एक्ज्याक्टली हाउ मच भन्छ नि अब सी लेभल राइज भएको छ भने। अब अहिलेको चाहिँ अबाउट यु क्यान से 2.5 to 3 मिलिमिटर पर इयर। र यो ट्रेन्ड चाहिँ अब राइज हुने चाहिँ एउटा प्रेडिक्सन भनौँ न पनि छ। यसरी समुद्री सतह बढ्नुको प्रमुख कारणहरूमा जलवायु परिवर्तनका कारण तीव्र गतिमा भइरहेको तापक्रम वृद्धि तथा हिमगलन नै जिम्मेवार रहेका छन्।
समुद्री सतह बढिरहेको तथ्यले पृथ्वीमा भइरहेको जलवायु परिवर्तनका बारेमा जानकारी गराउँदछ। यसबाहेक जमिन मुनिबाट अत्यधिक मात्रामा पानी तान्ने प्रक्रियाले पनि समुद्री सतह वृद्धिलाई झन बढाइदिएको छ। जस्तै मनसुनमा यत्रो धेरै पानी आउँछ, कहाँबाट आउँछ भन्दा समुद्रबाट आउँछ नि त। समुद्रको पानी यता ट्रान्सपोर्ट भयो भनेपछि अब तपाईँले सिम्पल एनालाइज गर्नुभयो भने अरू केही पनि भएन पृथ्वीमा, सबै हामीसँग पानी मात्रै यता पऱ्यो भने ओसन घट्ने चान्स भयो, यता त वाटर स्टोर भयो। अनि ग्राउन्ड वाटरको तपाईँले चाहिँ अब भनौँ न त्यसलाई चाहिँ ग्राउन्ड वाटर एक्सप्लोइट गर्नुभयो अथवा त्यसको त्यही वाटर साइकल न हो आखिर तपाईँको। अब इफ त्यो डिरेक्सन ओसनतिर गयो भने अब तपाईँले ओसन मास राइज हुने एउटा चान्स भयो। अब अपोजिट डिरेक्सन जस्तै मनसुन भने जस्तो भयो भने अब ओसनको फल हुने चान्स भयो। आजभोलि मानवीय क्रियाकलापहरूका कारण बढ्दै गइरहेको हरितगृह ग्यास उत्सर्जनले गर्दा जलवायु परिवर्तन पनि तीव्र गतिले बढ्दै गइरहेको छ। खनिज इन्धनहरूको अत्यधिक खपत नै हालको तापक्रम वृद्धिका लागि जिम्मेवार रहेको छ। यही गतिमा हरितगृह ग्यासको मात्रा बढ्दै जाने हो भने यस शताब्दीको अन्त्यसम्ममा पृथ्वीको तापक्रम 2.6 देखि 4.8 डिग्री सेल्सियससम्म बढ्न सक्ने वैज्ञानिक तथ्य रहेको छ। पृथ्वीमा भइरहेको तापक्रम वृद्धिको प्रत्यक्ष असर हाम्रा हिमालहरूमा देखा परिरहेको छ। हिमाली भेगमा रहेका हिउँहरू तीव्र गतिमा पग्लदै गएका छन्, जसले गर्दा नै समुद्री सतहमा पनि वृद्धि भइरहेको छ। यदि यही गतिमा समुद्री सतह बढ्दै जाने हो भने आउँदा दिनहरूमा आँधी बेरी, सामुद्रिक आँधी अर्थात् साइक्लोन आदि आउने क्रम पनि बढ्दै जाने वैज्ञानिकहरूको भनाइरहेको छ। यसबाट भारत, बांग्लादेश लगायतका दक्षिण एसियाली मुलुकहरू बढी प्रभावित हुने अनुमान रहेको छ। समुद्री सतहको वृद्धिले समुद्रको छेउछाउमा बसोबास गर्ने मानिसहरूलाई मात्र नभई सम्पूर्ण विश्वकै जलवायुलाई प्रभावित पार्नेछ, जसबाट नेपाल मात्र अलग रहन सक्दैन। तपाईँ सी लेभल चेन्ज भयो भने चाहिँ त्यसको फिडब्याक हुन्छ नि अरू क्लाइमेट सिस्टममा, जस्तै अब फ्युचर टेम्परेचर राइज हुने अथवा फ्युचर प्रेसिपिटेसन प्याटर्न भनेको मनसुन प्याटर्नहरू चेन्ज हुने, त्यसमा इम्प्याक्ट पार्छ इन्डिरेक्टली। भनेपछि अब सी लेभल राइज भयो भने तपाईँको आइएम नट सेयर बट हुनसक्छ प्रेसिपिटेसन प्याटर्न चेन्ज हुनसक्छ होइन, अब भेरिएबिलिटी बढी हुनसक्छ। अब त्यसले गर्दाखेरि हाम्रो लाइफ पनि अलिकति अनसर्टेन अथवा त्यसरी इन्डिरेक्ट इफेक्ट पनि हुन्छ। तर त्योभन्दा बढी चाहिँ आई वुड से वी सुड थिङ्क भनौँ न ग्लोबल स्केलमा त्यो भएको चाहिँ सी लेभल इज अ भेरी बिग इस्यु अहिले। तापक्रम वृद्धिका कारण बढिरहेको हिमगलनले हिमाली भेगमा बसोबास गर्ने मानिसहरूलाई हिम पहिरो र हिमताल विस्फोटको जोखिममा पारेको छ। यो स्थिति दिनानुदिन भयावह बन्दै गइरहेको छ। नेपालमा वर्षेनी हिम पहिरो तथा हिमताल विस्फोटका कारण धनजनको क्षति हुने क्रम बढ्दो छ। हिमाली भेगमा बसोबास गर्ने मानिसहरूका लागि पानीको स्रोत भनेको हिउँ पग्लेर प्राप्त हुने पानी नै हो। त्यसैगरी नेपालका थुप्रै नदीनालाहरूमा बग्ने पानी हिउँ पग्लेर नै बग्ने गरेका छन्। तर आजभोलि हिमालमा हिउँ जम्मा हुने क्रम भन्दा हिउँ पग्लने क्रम तीव्र गतिमा बढिरहेका कारण आउँदा दिनहरूमा हिमाली भेगका मानिसहरूले पानीको सङ्कट भोग्नुपर्ने कुरा निश्चित छ। अनियमित वर्षा तथा हिउँ पग्लने क्रमले गर्दा दक्षिण एसियाली मुलुकहरूमा रहेका पानीका स्रोतहरूको गुणस्तर र मात्रामा कमी आएको छ। हिमाली पर्यटनका गतिविधिहरूले पानीको समस्यालाई झन बढाउँदै लगेको छ। त्यसकारण जलवायु परिवर्तनका असरहरूबाट बच्न हिमाली भेगका मानिसहरूलाई कसरी अनुकूलित पार्दै लाने भन्ने विषयमा छिटोभन्दा छिटो अध्ययन अनुसन्धान गर्नु जरुरी रहेको देखिन्छ। Himalaya is very big, so it depends on if you are located in the northwest part of the Himalayas, in the southeast part. So it's one part. So we need to conduct combining studies also, just having glaciological measurements and glaciological studies, but also combining with hydrological studies to know how much water is coming from the glaciers, but how that it is incorporated into the hydrological network. And so we need to combine studies, and we need to combine studies also doing some ground-based measurements, but also remote sense measurements to have an extrapolation of what we measure locally, and also having some modeling
to try to understand everything which is happening at the range scale. भविष्यमा ग्लेसियरहरू अर्थात् हिम नदीहरूले कहाँ कसरी प्रभाव पार्नेछन्, तिनीहरूको स्वरूप कस्तो हुनेछ त भन्ने बारेमा बेलैमा थाहा पाउन सकियो भने मात्र हिम नदीहरूमा आउने परिवर्तनबाट हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। Even if the climate remains the same for the coming decades, we will have a mass change, a mass reduction, shrinkage of the glacier. So even if we don't have any changes of the climate, we will have a reduction of the mass. But it's sure now that we are going to have warming over the coming decades and centuries. So we are expecting more and more volume loss of the glaciers in the Himalayas. Compared to all the regions of the world, it's not so bad because they are not reducing as fast as many other places. But it's true they are going to lose mass, and probably more and more rapidly, because there is an acceleration of the global warming. But for the coming decades, we'll have still a lot of ice and glaciers left in the Himalayas, because there are large amounts of ice, large volumes, largest outside the polar regions, and also because many glaciers are originating from very high elevation, where we are very far from the freezing level. We are still with very negative temperature. So it's a positive view of the future in one point when we compare to other areas, but it's still very pessimistic because glaciers will lose mass and will have impact on the hydrological resources just downstream. आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। हामीलाई सुझाव पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल, र हाम्रो इमेल एड्रेस हो vigyanpravidi@nast.gov.np। र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.gov.np मा पनि हेर्न सक्नुहुन्छ। हस्त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।